Sangye Jodong Zuye Jodong Changjo Bado Dane Gyabso Dage Chushe Gebe Sonangye Lola Penjere Sangye Joba Sangye Jodong Zuye Jodong Changjo Bado Dane Gyabso Chi Dage Chushe Gebe Sonangye Lola Penjere Sangye Sangye Jodong Zuye Jodong Changjo Bado Dane Gyabso Chi Dage Chushe Gebe Sonangye Lola Penjere Simjen Damje Dewa Deve Gyodang Dewa Simjen Damje Donga Gi Gyodang Donga Mebe Dewa Menra Gyurje Simjen Damje Nirin Chada Nidang Je Danyam La Nebara Gyurje Penden Jone Tenpa Tarji Tenzen Gebo Damje Konga Lujin Gyula Didi Jone Sangye Tenpa Tao Ye Gyuru Che Abu Yan Sama Purba Abe Sain Ho Abu Teo Sakyo Abu Ami मूल विषयमा प्रवेश गरौँ आजको मूल विषय चाहिँ अहिले पतित समुपाद र अनि चार आर्य सत्यको किताब तिब्बती किताब चाहिँ पेज नम्बर 85 दोस्रो लाइनमा छ नेपाली चाहिँ के रहेछ 72 पेज नम्बर 72 अनि लाइन 7 72 खेर लामना दे नेपाली पाना चाहिँ 72 मा रहेछ अरु चाहिँ 7 नम्बरमा पाना नम्बर 72 72 अरु चाहिँ 7 मा अब हिजो भनेको दोस्तो अनि आज भने यो प्रवचन चाहिँ किताब र अनि यो चित्र प्रोजेक्टरमा चित्र छ नि त्यो द्वारा चाहिँ अनि धर्मदेशना गर्ने हो त्यसकारण सबैलाई अनि ध्यान दिनुस् खास गरेर मैले जो भन्छ त्यो चाहिँ राम्रो सुनेर चाहिँ अनि अध्ययन गर्नुपर्छ त्यो मनमा राख्नुपर्छ अनि चित्रमा पनि हेर्दै गयो भने अनि सजिलो देखि मतलबहरु थाहा हुने त्यस्तो फाइदा छ त्यसकारणले त्यसरी गर्नुस् अब अस्ति भनेको जस्तो फोन स्विच अफ गर्नु कुरा चाहिँ नगर्नु अनि राम्ररी सुन्नुहोस् अब यहाँ छ नि किताबमा यसरी लेखेको छ निप कुञ्जुङ देम्बा शेपाते खाङ सेना पहिला नेपालीमा आफ्नो जाने छ भने त्यो मनदेखि यसरी पढ्ने हो मुखबाट नभनेर पढ्नुहोस् म तिब्बतीमा पढ्दैछु निब कुञ्जुङ देम्बा शेपाते खाङ सेना थेने खोङदु शेबे तुङे सुम्लो सोबा जेगु तुङे कुइन जुसाम केजिगी क्युसिखम रंगजे दुंगेन देंबा केची की खोरुन देबा शेला सर तेया रांला खोंदु शेबे दुंगे योबाते मोछबा ना तेजे दुंगे थे जेबु यिम्बे तेला गुयो को तेया खांग शे जेबा ना तेदा गुयो यार थे योंदु
Dribudunge tene gyu karma lela tene chungwa thang. Teyang yar thebana gyu rangi semgi chakdang nyomong le chungwa thang. Teyang yar thena nga she ngar zimbe dangzim maripe le chungwa she. Tewe na dribudunge demba the gyu kunjung demba le chungwa yin. Yansama zay jinne laganus. Awa tiptimasa yogo ore tiyan lapshana Nepali ko ane tyo page number ane line ti delep songs lapsha awu basnus नेपाली को पाना 72 पाना नंबर 72 र मुनि देखि 200 हरमा पुग्यो अहिले समुद्र सत्यबाट उत्पन्न हुन्छ यहाँसम्म पुगिन्छ अब यहाँ प्रोजेक्टर चित्तमा हेर्नुहोस् यदि नेपाली तुरुन्त यस्तो पढ्नु गाह्रो छ भनेदेखि नआएर पनि हुन्छ राम्रो सुन्ने पनि हुन्छ चित्तमा हेर्दै गर्नुहोस् ल अब यहाँ हेर्नुहोस् है अब दिनले कुञ्जुङ फपे देबा हो भनेको छ यो समुदाय सत्य हो अब यो बुद्ध शाक्य मुनिले 4 आर्य सत्यको विषयमा धर्मदेशन गर्नुभएको त्यो 4 मा चाहिँ पहिलो चाहिँ दुःख आर्य सत्य भनौं दुःख सत्य हो दुःख सत्यको विषयमा हिजो पूर्ण रूपले मैले भन्न सक्यो अब आज चाहिँ के हो भनेदेखि अनि समुदाय सत्यको विषयमा हो दोस्रो समुदाय सत्य अब दोस्रो समुदाय सत्य बुद्धले भन्नु बेलामा यसरी भन्नुभएको छ यो समुदाय सत्य हो भनेको त्यसले योले के भनेको भनेदेखि समुदाय सत्यको परिचय गरेको हो अब यो अब यसको मतलब के हो भनेदेखि यो भन्ने चाहिँ दुःख सत्य कहाँबाट आएको भनेदेखि क्लेश र कर्मद्वारा आएको त्यस कारणले क्लेश र कर्म यो दुई यो भनेको क्लेश र कर्म यो समुदाय सत्य हो भनेर परिचय गरेको अब त्यस मुनि के लेखेको छ भने समुदाय त्यो मुनि तिप्तिमा कुञ्जुङ पावर छ नेपालीमा समुदायलाई अनि युक्त खसा टेक्नु समुदायलाई टेक्नु पर्छ भनेको छ टेक्नुस भनेको समुदायलाई टेक्नुस भनेको यो के भन्छ कुञ्जुङ पावर छ समुदायलाई टेक्नुस भनेको अब समुदायलाई टेक्नुस भनेको मतलब चाहिँ क्लेश र कर्म यो दुईलाई टेक्नुस भनेको मतलब चाहिँ क्लेश र कर्म त्यो दुई चाहिँ समुदाय सत्य हो त्यसलाई टेक्नुस भनेको हो अब त्यसलाई टेक्नुस भनेको हो अब यहाँ चाहिँ अघि मैले तिप्तिमा परेको चाहिँ भन्छु के भनेको छ भनेदेखि हामीले अब पहिला यो आजको समुदाय सत्यको विषयमा अलिकति गाह्रो छ हिजोभन्दा आजको चाहिँ अलिक गाह्रो छ हिजोको दुःख सत्यको विषयमा चित्तमा सबै देखाउन सक्छौँ नि अब समुदाय सत्यको विषयमा भन्दाखेरि क्लेशको विषयमा भन्नु पर्यो क्लेश एउटा मनको विषय हो मनहरू चाहिँ चित्तमा तुरुन्त देखाउनु गाह्रो छ त्यही जस्तो कर्महरू चाहिँ अनि चित्तमा चाहिँ तुरुन्त देखाउन गाह्रो छ तर भने जति सक्दो हामीले मेरोदेखि तपाईहरुलाई राम्ररी बुझ्नुको लागि सजिलोदेखि बुझ्नुको लागि चाहिँ मैले जति सक्दो म गर्छु त्यस अब पहिला चाहिँ यसरी विचार गर्नुस् है यसरी सम्झिनुस् मैले त्यो के रे सजिलोदेखि भन्न चाहन्छु अब हिजो मैले दुःख तिनवटा भनिसक्यो नि
दुःख तिनवटा अनि दुःखको दुःखता अनि परिणाम दुःख संसार दुःख भन्यो है। अब हिजो मैले के भने भनेदेखि दुःखको दुःखता भने शिर दुख्ने पेट दुख्नेहरू त्योहरू सबै हो। परिणत दुःख भने चाहिँ जिउ र शरीर र मनमा तत्कालको खुसी तर भविष्यमा दुःख हुने दुःखमा परिणत हुने त्यसले भनेको हो भने नि त्यो दुईटै कहाँ आधारमा भएको छ भनेदेखि संसार दुःख हो भने नि शरीर भएको कारणले शरीरको अनि दुःखको दुःख र शरीरको परिणाम दुःख दुईटा भएको हो। त्यही जस्तो तत्कालको मनको सोच क्लेशमा भर परेको मन त्योद्वारा अनि मनको दुःख र मनको तत्कालको सुख हुन्छ, त्यो पनि मनलाई भर परेको हो। हिजो मैले भने नि त्यही कारणले हिजो स्तकान्त दुई रूप स्तकान्त हाम्रो यो शरीर स्कन्धमा दुई रूप स्कन्ध हाम्रो शरीर भयो अनि विज्ञान स्कन्ध हाम्रो अहिले तत्कालको मन भयो है। सुन्नुहोस् त्यो दुईटा दुःखता र अनि के अरे परिणत दुःख त्यो दुईटा चाहिँ संसार दुःखदेखि भयो भने नि हाम्रो यो शरीर भएको कारणले हो, हाम्रो मन यो भएको कारणले हो, मैले भनिसकेँ नि। अब यहाँ सुन्नुहोस्, यो शरीर र यो मन चाहिँ कसरी भएको हो, अब त्यसमा ध्यान दिनुहोस्। यो शरीर र यो मन कसरी भयो भनेदेखि यो शरीर हुने चाहिँ अब मान्छे मानवदेखि भन्यो भनेदेखि बा आमाद्वारा अनि खसती खम बा आमाको वीर्य धातुद्वारा यो शरीर चाहिँ भएको हो है। अब मन चाहिँ हाम्रो पहिलो जन्ममा भएको एउटा मन चाहिँ बिस्तारी अनि आमा र बाह्र आमाको वीर्यको बीचमा मन पसेर अनि त्यो भएको हो। त्यसो कारणले हाम्रो अहिले यो शरीर र मन चाहिँ कसरी भयो भनेदेखि यसरी भएको हो। अब यो चाहिँ भएर अनि हामी मानव जाति भनौँ मानव जीवनमा अनि के अरे केवल जन्म लिएर है। त्यसो कारणले बुद्ध स्वयंले पनि भन्नुभएको छ र पण्डित नागार्जुनले पनि भन्नुभएको छ। के भन्नुभएको छ भनेदेखि केवा दोपेलेतो बेवर्ज भने चाहिँ क्लेश र कर्मद्वारा यो संसारमा जन्म लिनु नै संस्कार दुःख हो। त्यो कारणले यो क्लेश र कर्मद्वारा अनि यो संसारमा जन्म लिने चाहिँ अनि त्याग्नुपर्छ भनेको छ, त्यहाँदेखि मुक्ति हुनुपर्छ भनेको छ। केवा दोपिले तो बेवर्ज भनेर त्यसो कारणले अब कसा संक्षिप्तमा छोक्दुम ज्ञानमा सङ्ग्रहितदेखि भन्यो भनेदेखि हामीलाई दुःखको दुःखता, परिणत दुःखता, संस्कार दुःख यो तीनटा भएको कारण चाहिँ हुनुभएको कारण के हो भनेदेखि क्लेश र कर्मद्वारा संसारमा जन्म लिएकै कारण हो। बुझ्यो? अब क्लेश र कर्मद्वारा संसारमा जन्म लिएकै कारणले यो तीव्र दुःख चाहिँ भएको हो। तब यदि हामीले क्लेश र कर्मद्वारा यो संसारमा जन्म नलियो भने यो तीव्र दुःखहरू भोग्नै पर्दैन हो। त्यो हो। त्यस कारणले बुद्ध धर्ममा के भन्नुहुन्छ भनेदेखि यदि तपाईलाई यो 3 प्रकारको दुःख 8 प्रकारको दुःख त्योहरू चाहेन भने त्योहरू चाहिँ त्यहाँदेखि मुक्ति चाहेको छ भनेदेखि तपाईँ यो क्लेश र कर्मद्वारा संसारमा
जन्म लिनु त्यही त्याग्नुपर्छ भनेको छ। जन्म लिनु चाहिँ तपाईले छुट्नुपर्छ, त्यहाँदेखि मुक्त हुनुपर्छ, जन्म लिनु हुँदैन भनेको छ है। त्यस कारणले अब एउटा प्रश्न आउँछ, ल त्यो 3 प्रकार र 8 प्रकारको दुःख चाहिँ यदि संसारमा जन्म लिएको कारणले हो भनेदेखि संसारमा जन्म लिने चाहिँ फल हो, संसारमा जन्म लिएको चाहिँ फल हो, त्यो चाहिँ कहाँबाट भएको, के कारणले भएको, त्यसको हेतु प्रत्यय के हो भनेदेखि अब बुद्धले के भन्नुहुन्छ भनेदेखि तपाईले संसारमा जन्म लिने चाहिँ तपाई आफै खुसीले, तपाई आफैलाई रवान स्वतन्त्रको शक्ति भएर होइन। तपाई संसारमा जन्म लिनुपर्ने चाहिँ तपाईले पहिला जन्ममा तपाईले एउटा कर्म गरेको कारणले हो भनेको छ। कर्मद्वारा अनि संसारमा जन्म लिएको हो भनेको छ। त्यही कारणले यो दुःखहरू कहाँबाट आयो भनेदेखि कर्मबाट आयो। त्यस कारणले कर्मलाई समुदय सत्य भनेको एउटा। फेरि विचार गर्नुस् त, कर्म भने चाहिँ के हो? शरीरद्वारा गर्ने कर्म, वचनद्वारा गर्ने कर्म अनि मनद्वारा गर्ने कर्महरू छ नि। अब त्यस्तो कर्महरू चाहिँ गर्ने चाहिँ खास सुन्नुस् न, हामी अहिले खानाहरू बनाउँछ नि, त्यो खाना बनाउने कर्म चाहिँ कसरी हुन्छ? त्यसको अगाडि म खाना बनाउँछु भन्ने एउटा इच्छाले भएको हो नि। मनको भित्र खाना बनाउँछु भन्ने सोच छैन भनेदेखि त्यो कार्य खाना बनाउने कार्य चाहिँ हुँदैन है। त्यही जस्तो यो वचन के अरे काय वाक्य चित्तद्वारा कर्महरू गर्छ। अब त्यो कर्म चाहिँ कसले गर्नु दिन्छ, कसले कर्म त्यस्तो कर्म गर्नु दिने चाहिँ को हो भनेदेखि हाम्रो मनमा भएको चाहिँ हाम्रो मनमा भएको एउटा इच्छाले हुन्छ। मनमा भएको एउटा चाहिने चाहना सोच त्यस्तोले हुन्छ। त्यो यस्तो हेर्दाखेरि कसरी हुन्छ रहेछ भनेदेखि सबै एउटा मनको सोचले हुन्छ। जति कार्यहरू छ त्योहरू सबै मनको एउटा सोचले अनि त्यो कार्यहरू चाहिँ आउँछ। अब त्यसमा हामीले हेर्यो भनेदेखि हुनु त बुद्ध शाक्य मुनिले छेपापोने सेमजम हिम्बर दो भनेर, छेपापोने सेमजम हिम्बर दो भने चाहिँ जो हामीले गरेको कार्यहरू छ त्यो कार्य गर्नु दिने, कार्य गर्ने चाहिँ मनले गरेको हो भनेको छ। छेपापोने सेमजम हिम्बर दो, कर्म गर्ने चाहिँ मन हो भनेको छ। अब त्यस मनले, मनको सोचले एउटा कार्य गर्छ, त्यो कार्यमा के कार्यहरू हुन्छ भनेदेखि संसारमा जन्म लिनु सक्ने त्यस्तो कार्यहरू चाहिँ आउँछ। अब त्यस्तो कार्य आउने चाहिँ कहाँदेखि आएको हो भनेदेखि बुद्धले भनेको छ क्लेशद्वारा, रिस र क्लेशद्वारा आएको हो भनेको छ। त्यसो कारणले अब यहाँ सुन्नुहोस्, मैले 3 भन्छु है। सर्व दुःख भनौँ अनि दुःख सत्य चाहिँ कहाँबाट आएको हो भनेदेखि अनि कर्मद्वारा आएको हो। कर्महरू चाहिँ कसरी आएको हो, कसरी भएको हो भनेदेखि क्लेशद्वारा भएको हो। त्यसो कारणले कर्म र क्लेश त्यो दुईटा चाहिँ दुःख सत्यको हेतु हो, हेतु प्रत्यय हो। त्यस कारणले कर्म र क्लेश दुईटालाई समुदय सत्य भनेको हो। अब समुदय सत्य भन्ने चाहिँ कसरी हामीले जानकार हुनुपर्छ भनेदेखि दुःख सत्यहरू जहाँबाट आउँछ त्यो आउनु दिने हेतु र प्रत्यय कर्म र क्लेशलाई समुदय सत्य भनेको हो भनेर चाहिँ यसरी बुझ्नुपर्छ। अलिक क्लियर भयो? अब यहाँ यो विचार गरेर अब त्यसको विषयमा चाहिँ बृहत रूपले भन्छु है।
अब हामी तल जाउँ अब यहाँ छ कुञ्जुङ देम्बे छिङी रङरे दुङे देम्बा केजी कि खोरे दिबा भनेको छ तिजु लोक्ता समुदाय सतहको परिभाषा तीन प्रकारका सबै बहुरूपी दुःखहरू उत्पन्न हेतुलाई भनिन्छ अब यसरी बुझ्नुपर्छ के अरे समुदाय सत्य भनेको परिभाषा के हो भनेदेखि रङरे दुङ्गल देम्बा भने चाहिँ दुःख सत्य दुङ्गल देम्बा के भने चाहिँ दुःख सत्यको हेतु भएको अनि क्लेश र कर्म त्यो दुईलाई चाहिँ के भन्छ रे समुदाय सत्य भने अब समुदाय सत्य भने अलिकति बुझ्यो है अब तल जाउँ त ओहो नाचे छेसा कुञ्जुङ देम्बा थेला येना न्योमोमे कुञ्जुङ थाङ्बो न्योमोमे कुञ्जुङ निबा लेगी कुञ्जुङ अब यहाँ सुन्नुहोस् किन दोष छैन जीवन नगरे हो दोष छैन यहाँ छ नि समुदायको सत्य समुदायको मरे समुदायको करे वेद समुदायको वेदमा दुई पहिलो चाहिँ के रहेछ न्योमोम्बे कुञ्जुङ क्लेश समुदाय सत्य दोस्रो चाहिँ कर्म समुदाय सत्य भनेर दुई यो बुझ्नुहोस् है ल समुदाय सत्यमा कति रहेछ दुई चाहिँ के रहेछ पहिला क्लेश समुदाय सत्य भने एउटा दोस्रो चाहिँ के रहेछ कर्म समुदाय सत्य यो नबुझ्नुहोस् है अब जो क्लेश र कर्म त्यो दुई चाहिँ मनमा राख्नुहोस् क्लेश र कर्म अब यहाँ अब क्लेश र कर्म भन्ने त्यसको विषयमा छोटकरीमा भन्ने हो भनेदेखि यहाँ छ नि अब यो बीचमा यो सुँगुर यो चरा यो सप्रा यो सुँगुरले चाहिँ के चिनाउँछ भनेदेखि मोह यो चराले चाहिँ राग यो सप्राले चाहिँ के चिनाउँछ रिस है क्रोध यो तीनटा चाहिँ मूल क्लेश हो क्लेशमा धेरै छ अब पहिला यो जानकार हुनुपर्छ क्लेश यो पछि आउँछ क्लेशमा धेरै प्रकारको धेरै किसिमको क्लेश छ त्यसमा मूल चाहिँ के हो भनेदेखि द्वेष शताङ तिमुक भन्छ द्वेष शताङ तिमुक थुक्सुम योमोङ त्रिबिग क्लेश भन्छ थुक्सुम योमोङ त्रिबिग क्लेश भन्ने चाहिँ के रहेछ मोह राग रिस हो यो तीनटा चाहिँ योले क्लेश चिनाएको अब यहाँ छ नि कालो भएको एउटा र सेतो भएको एउटा छ नि यो दुईटा कलरले के चिनाउँछ भने कालोले चाहिँ कर्म चिनाउँछ तर कर्म चाहिँ के हो अकुशल कर्म सेतोले चाहिँ कर्म चिनाउँछ तर त्यो कर्म चाहिँ के हो कुशल कर्म र अकुशल कर्म त्यो दुईटै अहिले समुदाय सत्यमा परेको कर्म हो त्यसो कारणले मनमा कर्म भन्दाखेरि यो समुदाय सत्यमा भएको कर्म समुदाय सत्य भन्नेमा दुई त्यो चाहिँ बुझ्नु पर्यो यो अब यहाँ न्योमोने रंगी सिमगी मशीबर छेबा त ठुबर छेबे लोंगी शिगला सर हो अब यहाँ यो बुझ्नुपर्छ ठीक छ समुदाय सत्यमा दुई प्रकारको रहेछ एउटा चाहिँ क्लेश एउटा चाहिँ कर्म रहेछ अब क्लेश भन्ने चाहिँ कस्तोले भन्छ कसलाई भन्छ क्लेश भन्नेको अर्थ के हो भनेदेखि अब यहाँ छ नि चिक्लो हुँदैन क्लेश भन्नाले आफ्नो मनलाई अशान्त पार्ने र चञ्चल हुने दूषित चित्तलाई भनिन्छ अब यो चाहिँ मनमा राख्नुहोस् है अब यहाँ तपाईहरुले पहिला मलाई यता एकचोटि हेर्नुहोस् त
यहाँ हेर्नुहोस् है धेरै के भन्छ महत्त्वपूर्ण कुरा चाहिँ भन्न चाहन्छु। बुद्ध धर्ममा अनि एउटा सिद्धान्त छ। त्यही कारणले बुद्ध धर्मलाई के भन्छ भनेदेखि सिम्चो मावे रेग्लुक भन्छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि बुद्ध धर्ममा सुख दुःखदेखि लिएर यो जम्बुद्वीपदेखि लिएर यो अनि के अरे जगत त्योहरू सबै मूल कहाँबाट आएको हो भनेदेखि मनद्वारा आएको हो भनेर एउटा सिद्धान्त चाहिँ हुन्छ। त्यसो कारणले बुद्ध धर्ममा मनको विषयमा अनि शिक्षा धेरै अनि दिनुहुन्छ। त्यस कारणले बुद्ध धर्मको भित्र एउटा शिक्षा छ, त्यसको नाम के हो भनेदेखि सेमखम रिक्पा भनेको छ। सेमखम रिक्पा भने चाहिँ मनु शिक्षा। सुन्नुहोस्, मनु शिक्षा मनको बारेमा अनि परिचय गरेको शिक्षा हो, मनु शिक्षा भन्छ है। सेमखम रिक्पा इङ्ग्लिसमा साइकोलोजी भन्छ नि, साइकोलोजी भन्ने एउटा छ। त्यस कारणले यो बुद्ध धर्ममा चाहिँ मनको विषयमा धेरै कुराहरू चाहिँ भन्छ। त्यस कारणले पहिला हामीले मन भने चाहिँ कस्तो हो भनेर चिन्नुपर्छ। मनको परिभाषामा सलसिङ रिक्पा सेपे छिन्नी भनेको छ। सलसिङ सल भने चाहिँ खर्च प्रष्ट स्पष्ट अनि सिल्स रिक्पा विद्या हो। यो सुन्नुहोस्, मनको परिभाषा के हो भनेदेखि स्पर्श स्पष्ट स्पष्ट अनि खर्च विद्या त्यसले भनेको। त्यसो कारणले हाम्रो हामीलाई मन छ, हामीलाई मन छ। त्यो मन चाहिँ मनको परिभाषा मन चाहिँ कस्तो छ भनेदेखि जो चिजहरू छ आँखाले देखेको कानले सुन्ने त्यस्तो कुरो छ। स्कुलमा गएर पढ्नु बेलामा धेरै शिक्षाहरू पर्छ, तर त्योहरू सबै त्यो मनले चाहिँ स्पष्ट त्योहरू सबै मनले अनि के भन्छ मैले हातले यो समातेको जस्तो मनले चाहिँ सबै जानकार गर्छ है। त्यसो कारणले स्पष्ट विद्यालाई विद्या भनेर त्यो शब्द चाहिँ राखेको हो। तपाईहरु सुन्नुहोस् है, स्कुलमा अब अहिले यहाँ छेउमा हो नि, हामी मान्छेहरू यसरी आउँदाखेरि गुरुले पनि छेउको विषयमा चाहिँ भन्दै जान्छ। तपाईहरु पनि बिस्तारै बिस्तारै यो रहेछ भने मनले ठक ठक टिप्छ रहेछ नि है। यही समयमा तपाईहरुको ओछिन तल के छ, ध्यान छ नि, ध्यान के भन्छ यसलाई, ध्यान लगाउँछ ओछिन है। ओछा छ त्यो के भन्छ, यहाँ छ नि किताब छ, यो कलम छ, त्यो छ नि। अब यो हेर्दा कलम यो भित्र छ नि, तपाईहरु यहाँ छ नि। मैले के भन्यो भनेदेखि तपाईहरुले के भन्नु सक्छ नि। अब मैले कलमलाई सोध्ने मैले के भन्यो भनेदेखि यो कलमले केही जान्दैन। किन? कलमलाई मन छैन, हामीलाई मन छ हो। त्यसो कारणले मन भएको र मन नभएको बीचमा फरक छ नि। त्यो कारणले मन भनेको चिज चाहिँ वस्तु, मन भने चाहिँ कस्तो हो भनेदेखि हो स्पष्ट विद्या, त्यस्तोलाई मन भन्छ भनेर त्यो थाहा पर्यो। यो एउटा है, बुझ्यो है। अब फेरि हामी आफ्नो मनलाई के भन्छ विचार गर्नुहोस् त। मनको भित्र कहिले कहिले के आउँछ रहेछ भनेदेखि पहिले यो भन्नु, मनको भित्र धेरै किसिमको मन छ, तर महत्त्वपूर्ण मन चाहिँ दुई हो। एउटा चाहिँ विवेकी, एउटा चाहिँ राम्रो मन, माया दया जस्तो मन, त्यस्तो दुईटा एउटा छ। त्यो चाहिँ हामी सबैले थाहा छ नि। विवेक भएको कारणले हामी जति पढेर पनि पढ्नु सक्ने भयो नि। माया दया भएको कारणले यो राम्रो मनले आफै खुसी अरूलाई खुसी दिन सक्ने मन एउटा रहेछ नि हो। त्यसरी गरेर हामीले थाहा हुनुपर्छ त्यो एउटा।
अब त्यसपछि हामीले के थाहा हुनुपर्छ भनेदेखि मनको भित्र तीन भागमा अनि कसा विभाजन गर्नुपर्छ। अब छेउको भाषादेखि भन्यो भने छेउको भाषामा केवेसेम भन्छ। केवेसेम भने चाहिँ कुशलको चित्त केवेसेम। फेरि मनको भित्र अर्को एउटा छ दोस्रो मिगेवेसेम भन्ने चाहिँ अकुशल चित्त दुई। अब एउटा चाहिँ के छ भनेदेखि कुशल चित्त पनि नहुने अकुशल चित्त पनि नहुने एउटा चित्त छ अविकृत चित्त। ल सुन्नुहोस् है, हाम्रो मनको भित्र कति रहेछ? तीन। कुशलको चित्त एउटा, अकुशलको चित्त एउटा, अविकृति भने चाहिँ अव्यकृति भन्ने चित्त एउटा, दुईटा छ। म अहिले भनौँ न, यदि मेरो मनको भित्र सर्व प्राणीहरू सुख होस् भन्ने एउटा सोच आयो भने त्यो चित्त चाहिँ के हो? कुशल चित्त। यही समयमा सर्व प्राणीहरू दुःख होस् भनेर क्रोध आयो भने त्यो के हो? अकुशल चित्त। दुई भयो नि। अब मैले यो त किताब रहेछ भनेर विचार हुन्छ नि, यो किताब रहेछ भन्ने विचार चाहिँ कुशल चित्त पनि होइन अकुशल चित्त पनि होइन। त्यसले के भन्छ? अव्यकृत चित्त भन्छ। बुझ्यो? त्यस्तो तीन प्रकारको चित्त छारेछ नि। हो, अब त्यो तीन प्रकारको चित्त भएको कारणले अब यहाँ क्लेश भन्ने चाहिँ कुन चिज के चिज चित्त हो भनेदेखि अकुशल चित्त हो। क्लेश भन्ने चाहिँ के हो? अकुशल चित्त। बुझ्यो? क्लेश भन्ने चाहिँ के हो रे? अकुशल चित्त। अब क्लेश भन्ने चाहिँ अकुशल चित्त हो। क्लेश भन्ने चाहिँ यो माया दया दोस्तो कुशल चित्त होइन भनेको फरक चाहिँ कसरी थाहा हुन्छ भनेदेखि अब यहाँ तपाईहरु राम्रो सुन्नुहोस्, अलिकति अनुभवमा पनि विचार गर्नुपर्छ। मलाई तुरुन्त थाहा हुन्छ है, बिहान यसरी ध्यानमा बस्नु बेलामा सर्व प्राणीहरूले यसरी विचार गरेर उनीहरूलाई दुःख रहेछ, उनीहरूलाई दुःख नहोस् सुख होस् भन्ने माया दयाको सोच यसरी उत्पन्न हुँदाखेरि आफ्नो मन पनि शान्त हुने। त्यस्तो सोच हुँदाखेरि यता मान्छेहरू आउँदाखेरि चाहिँ धेरै माया लाग्ने। त्यो माया लागेको कारणले मुख पनि राम्ररी देखाउनु बनाउने, के अरे खुसीले हाँसिलो कुरा त्यो आउने। त्यो मात्र होइन कि मुखबाट केही बोल्ने भने शान्तिले कुरा राम्रो बोल्ने, त्योहरू सबै माया दया चित्तले आउने रहेछ नि। माया दयाको चित्तद्वारा त्यो आउने रहेछ। त्यसो कारणले माया दयाको चित्तहरू कुशलको चित्त हो भन्ने कारण चाहिँ आफै भने सुख हुने, अरूले भने सुख दिनु सक्ने चित्त भएको कारण हो भयो। अब त्यही बेलामा यदि माया दयालाई ध्यान नगरेर नराम्रो यस्तो सोचेर उसले मलाई दुःख दियो, त्यसले मलाई दुःख दियो, त्यसले मलाई दुःख दियो यस्तो सोच्दाखेरि फेरि मनको भित्र क्रोध आउने, रिस आउने, त्यस्तो हुन्छ। अब रिस र क्रोध आउँदाखेरि के हुन्छ रहेछ भनेर आफैले ध्यान गर्दाखेरि रिस र त्यो आउँदाखेरि आफै पनि खुसी नहुने, अशान्त, धेरै मन पनि एकमा नबसेर यताउता धेरै त्यो हुने। त्यसपछि चाहिँ धेरै क्रोध हुँदाखेरि अनि यो मुखबाट के अरे अघि खुसिलो भर्खा छ के मुख्य हाँसिलो त्यो मुख चाहिँ नभएर धेरै त्यो कालो जस्तो त्यस्तो अनि मुख अनि हुने। कहिले त धेरै क्रोध हुँदाखेरि आँखा भित्रमा नि त्यो रातो त्यस्तो हुने, यस्तो हुन्छ। अनि यो ढम्सोलो खर्छ, यो दाँतहरू पनि ठक गर्ने त्यस्तो हुन्छ। अनि हात पनि चिलाउने, अब कुट्छु अब त यहाँ को छ रहेछ अब त्यो सबै यो मन नराम्रो मनले यसरी बनाउँछ। त्यो कारणले यहाँ के भनेको छ भनेदेखि न्यमुङ्ने
रंगी सिमग्यु मशिवर छे भनेर क्लेश भन्ने चाहिँ के हो भनेदेखि क्लेशद्वारा क्लेशको कारणले आफ्नो मन चाहिँ अशान्त हुन्छ रे है सिमग्यु मशिवर छेबा ठुप्पा देखेर लाग्दैन क्लेश मनको भित्र अकुशल चित्त क्लेश हुँदाखेरि मन चाहिँ एकतामा नबसेर चञ्चल हुन्छ रे ल यहाँ भनेको दोस्तो तपाईहरुले विचार गर्दा त्यो अनुभव हुन्छ रहेछ हुँदैन हुन्छ रहेछ नि त्यही कारणले क्लेशको विषयमा प्रवचन गर्दाखेरि परिचय गर्दाखेरि चित्त देखाउन गाह्रो छ यो बिस्तारै त्यसको विषयमा गुरुले भनेर आफैले पनि आफ्नो जिन्दगीमा क्लेश हुँदाखेरि रिस राग हुँदाखेरि हुन्छ रहेछ त्यो हेर्नुपर्छ त्यो हेरेर अनि थाहा हुने हो त्यसो कारणले क्लेशहरू यस्तो भन्ने बेलामा अलि गाह्रो छ भन्ने कारण चाहिँ त्यो है त्यस कारणले अब तपाईहरुले बुझ्यो क्लेश भन्ने चाहिँ कस्तोले भन्छ भनेदेखि एउटा चित्त त्यो पनि अकुशल चित्त त्यसले काम के गर्छ भनेदेखि आफ्नो मन अशान्ति बनाउने आफ्नो मन चञ्चलमा बस्ने त्यही कारणले आफू र अरू दुईटाले दुःख दिने त्यस्तो काम गर्ने अकुशल चित्तलाई क्लेश भन्छ बुझ्यो अब हो यसरी चिन्नुपर्छ क्लेश भन्ने चाहिँ यस्तो रहेछ भनेर अब त्यसपछि यदि क्लेश भन्ने परिभाषा यो हो भनेदेखि अब क्लेशमा कति छ कति प्रकारको क्लेश छ भनेदेखि हुनु त धेरै छ पहिला क्लेशहरूको मूल 3 यहाँ न्युमुङ थुक्सुम 3 खर्सादी 20 रुपैयाँ क्लेश 20 रुपैयाँ क्लेश भन्छ न्युमुङ थुक्सुम भने चाहिँ त्यो अब त्यसमा अङ्कित अब यहाँदेखि जानुपर्छ पहिला चाहिँ हाम्रो मनको भित्र मोह आउँछ मोहको पछि अनि राग र रिस आउँछ त्यसो कारणले नम्बर 1 मा मोह राखे तिबुक दङजे मरिक पास यसमा तिबुक के रे सम्बोधन लेवी तिबुक भन्दाखेरि मोह भयो दङजी मरिपा भन्दाखेरि आत्मा गरा भयो है अब मोह आत्मा गरा तिमुक दङजी मरिपा त्यो त्यसो कारणले हाम्रो मनको भित्र पहिला के आउँछ रहेछ भनेदेखि मोह आउँछ अज्ञान आउँछ अज्ञानको पछि मोह र अज्ञान आत्मा गराको पछि आत्मगरा भनेको मतलब चाहिँ के हो भनेदेखि एउटा चित्त छ त्यो चित्तले के विचार गर्छ के सोच्छ भनेदेखि सर्व वस्तुहरू जो हामीले आँखाले देखेको कानले सुनेको जो चीजहरू छ त्योहरू सबै स्वतन्त्र रूपले भएको हो भनेर चाहिँ विचार सोच्छ त्यो सोच्ने त्यो विचार गर्ने चित्तलाई आत्मगरा भनेको त्यो बुझ्यो आत्मगरा भने चाहिँ के हो रे वस्तुहरू स्वतन्त्र रूपले छ भनेर सोच्ने चित्तलाई आत्मगरा आत्मगरा भने चाहिँ यो हो अब यो म सजिलो तपाईहरुलाई भन्छु है यही समयमा तपाईहरुले मलाई हेर्नुस् त मलाई यसरी हेर्दाखेरि तपाईहरुले के सोच्छ भनेदेखि गुरु त ठिको माथि त्यही छ रहेछ भनेर तपाईहरु सोच्छ नि हुनु त गुरु त यहाँ छनु त छ ठिको माथि छ तर तपाईहरुको सोचमा गुरु ठिको माथि छ तर त्यो छनु चाहिँ कसरी छ भनेदेखि मेरो मनले बनाएर भएको होइन रहेछ त्यहीदेखि यता अनि गुरु चाहिँ त्यहीदेखि यता छ रहेछ भनेर विचार हुन्छ रहेछ नि सबैले हुन्छ हैन हाम्रो गुरु त मेरो मनले बनाएको हो भन्ने सोच तपाईहरुलाई छैन नि मेरो गुरु त त्यो ठिको माथि स्वतन्त्र रूपले त्यहाँदेखि छ भनेर चाहिँ विचार हुन्छ नि त्यो आत्मगरा हो
बुद्ध शाक्यमुनिले के भनेको छ भनेदेखि हो यस्तो विचार गरेको चीज छैन भनेको जति वस्तु छ त्योहरू सबै आफ्नो आफ्नो मनले बनाएको भनेर चाहिँ भन्नुहुन्छ है अब त्यसमा अलि गाह्रो छ त्यो बुझ्ने तर भोलि त्यसको विषयमा मैले धेरै भन्छु आज चाहिँ मैले यो मात्र भन्छु क्लेशमा मूल चाहिँ के हो आत्मा गरा भने चाहिँ के हो वस्तुहरू सबै स्वतन्त्र रूपले छ भनेर सोच्ने त्यस्तो चित्तलाई आत्मगरा भन्छ भनेर आज त्यति तपाईहरु मनमा राख्नुस् अब त्यसपछि अब मनको भित्र सबै बस्नुस् है केही गर्नु पर्दैन बस्नुस् अहिले सुरु भइसक्यो मनको भित्र आत्मगरा आत्मगरा पनि मोह हो मनको भित्र मोह आत्मगरा भएको कारणले अनि के हुन्छ रहेछ भनेदेखि रिस र राग हुने त्यसो कारणले यहाँ दोस्रो द्वेषक भनेको छ राग है तेस्रो सेदङ भनेको छ सेदङ भने चाहिँ क्रोध पनि हो ल क्रोध भनौँ क्रोध यो दुईटा चाहिँ छ भनेको छ अब सुन्नुस् मोह भनौँ आत्मगरा एउटा दोस्रो चाहिँ राग तेस्रो चाहिँ अनि के अरे क्रोध त्यो तीनटा चाहिँ के हो मूल क्लेश हो भनेको छ यो चाहिँ मनमा राख्नुहोस् अब त्यसपछि अब यहाँ अब आज तपाईहरु राम्ररी पढ्नुपर्छ है यो कुराहरु चाहिँ पहिला नसुनेको त्योहरू पनि हुन सक्छ हाम्रो बुद्ध धर्ममा चाहिँ क्लेशलाई कति छ भनेदेखि मूल क्लेश 6वटा के अरे न्याङ्गला उपक्लेश 20वटा छ सुन्नुस् के भन्नु मैले बुद्ध धर्ममा के भनेको छ रे मूल क्लेश 6वटा उपक्लेश 20वटा जम्मा 26 क्लेश कुराहरू आउँछ अब योहरू चाहिँ अहिले भन्छु है मूल क्लेश 6वटा चाहिँ के हो भन्ने यहाँ छ नि 6 मूल क्लेश त्यसमा पहिला चाहिँ द्वेष राग दोस्रोमा चाहिँ खोङ्डो क्रोध तेस्रोमा चाहिँ खेराङ दिस सिमगिसगिचा तेस्रोमा चाहिँ नागेल मन शिवा मरिकपा अविद्य ngapa nyamonje ki tawa क्लेश रूपी दृष्टि ठुपा थेसुम nyamongje विचिकित्सा क्लेश सुन्नुस् छो मूल छो क्लेश भन्ने चाहिँ अनि यो हो अब सम्बोधन लेबीमा न्याङ्युन निशु भन्छ नेपालीमा चाहिँ 20 उपक्लेश भनेको छ 20 उपक्लेश तदि थंकी भुइ दिने चार कुरवा त खेमेदो खेरा लोआ ने दिलो भुइ लो खेरा दिना लोआ त्यसो खेरा फाने लो दुमदे यो ने दिने लो अब यहाँ चाहिँ छ नि अब मर्सी डिग्री ठीक छ अहिले यो तल मुनि चाहिँ एक गरेर आउँछ त्यसो पहिला भन्छु है न्याङ्युन निशु भने चाहिँ ठोवा कुन्जी छापा छिक्पा ठाक्तो सेन्ना ग्यु अनि यो क्यापा नम्से गसमेबा ठेलिमेबा मुपा गोबा माथेबा लेलो भामे जेङे सिसिमाइमा नमेङ भनेर 20 छ अब त्यो 20 हरू चाहिँ मैले किताबद्वारा चाहिँ एक गरेर भन्छु तपाईहरु यो नेपालीमा हेर्दै गर्नु है पहिला यहाँदेखि सुरु हुन्छ नि अब यहाँ पढ्छु है 85 पेजमा छ तिब्बती अब तपाईहरु चाहिँ त्यो नपढ्यो हुन्छ म यहाँ भन्छु थाम्बो न्योमोङ सेबाने जागरकेदु क्लेश सेरला थेने रंगी सिमगी मशिवर छेबादा ठुबर छेबे लोङे शिला सर्की यो
텔라 착동 몽숨다 텔리 중에 착도 소유 도나 장여 주다 년년이 휴소 녀몽거 리 장망부여 들 시파 가르사 알레 데트 껴면 들 시바 콜레 때마다 녀몽거 저 당지 말해봐서 도숨거 시에나 때문 당지 말해봐 뭐네 남바 지용게 되주다나 달메네 랑게트비 제수 여버쯤에 지바실라 조냐 ताबां रामदु सुने बने आगम से प्राप्त होसा नांबे जुदा चिले जमर जो ओमा थंगी बे शिजु ताना दांजे मारे बे शेबाने छनम गे रंशी थदुल चिंजलो दु छेबे लेजिंग सिमजो ते येवाने कासा गे दांजे दु गे मारी बा छुगी दांजे दु गे मारी बा नि छेले ने 동해다 코리 자와 체바고 대자가 뭐네 랑이 뭐 외쳐네 사직이 철면에 이동원 줬다는 된도 의냐와 매매 제례진 심조대이 예원의 감수도 되게 대자 숨이 제례네 제국군도 동아의 규모를 깨봤다 처유를 조를 제베 저스다를 내 제마고 시당의 뭐네 랑이 뭐 외쳐네 유 강화야 강요로와는 샘섬 시탁반의 규투도 내버려 제베 레진 심조대이 제례는 규투지 샘스베 레젠노 되네 니년이 슈데 강셔나 아버야요 पाइला चाहिँ क्रोध भनेर लेख्यो छ है ठोवा तेने निङि निसुले 강세나 당보 초용 오니 अब यहाँ सुन्नुहोस् हामीलाई दुःख दिने अनि हामी सबैले दुःख दिने अकुशल चित्त अहिले भनेको उपक्लेश विसर त्यसमा पहिला चाहिँ ठोवा क्रोध भन्छ अब क्रोध भन्ने चाहिँ त्यसको परिभाषा के हो त्यसले के गर्छ भनेदेखि खोंडो फेलवे मोसु नेपा चोमदेखि नरसेम्बे रतु छेबे सिमजुतेइस क्रोध भन्ने चित्त चाहिँ मनको भित्र उत्पन्न हुँदाखेरि के गर्छ रहेछ भनेदेखि अरूलाई हान्ने दुःख दिन्छु भन्ने सोच आउँछ रे त्यो सत्य रहेछ नि त्यो चोमदेखि नरसेम्बे रतु छेबे सिमजुतेइ छेलेने मोसु नेपा नेबर छेबे थाब्ल जवाबो क्रोधले के काम गर्छ भनेदेखि क्रोधको काम चाहिँ के रहेछ भनेदेखि मोसु नेपा भने चाहिँ अरूलाई प्रतीक्षा दुःख दिने गर्छ अरे नेबर छेबे थाब्ल जवाब भने चाहिँ अरूलाई प्रतीक्षा दुःख नदिएर भने दुःख दिनेको उपायमा अनि गर्छ चारवा क्रियाशील गर्छ भनेर रेबे गर्छ भनेर यसरी भनेको छ त्यसो कारणले यो चाहिँ नराम्रो एउटा रहेछ नि क्लेश अब दोस्रो निबन्धिरवा दोस्रोको नाम चाहिँ के रहेछ उपन्नाह नरुरे पनि त्यो चाहिँ अलि मिस्टेक भएछ त्यसमा चाहिँ उ हुनुपर्छ उपन्नाह सम्बोधन लेबीमा खुन्जिन भन्छ नेपालीमा उपन्नाह नर दिदा दिशे छवे नेतो न्यामदो माजेबर थम्जिङ सिमजुतिस उपन्नाह भन्ने क्लेश चाहिँ कस्तो छ भनेदेखि अरूले आफूलाई पहिला दुःख दिएकोहरू नराम्रो गरेकोहरू सबै मनमा समातेर बस्छ रे उपदेय भन्ने क्लेशले के गर्छ रे अरूले आफूले दुःख दिएकोहरू सबै याद भएर मनमा समातेर बस्छ रे है यो पनि नराम्रो रहेछ नि क्लेश अनि उपन्नाह भन्ने त्यो चित्तले के काम गर्छ भनेदेखि मिसुबे त्यहाँ खुङडो डेबे लेजेस उपन्नाह भन्ने चित्तले अनि सेपल गर्छ शान्ति र शान्ति अशान्ति त्यो उपन्नाह भन्ने सोच के अरे क्लेश चाहिँ भयो भने त्यसले काम के गर्छ भनेदेखि अशान्ति बनाउँछ रे हामीलाई अशान्त बनाउँछ रे अनि त्यसमाथि खोङडो डेम्बा भनेर मनको भित्र उपन्नाह भन्ने चित्त भयो भने त्यो क्लेशले अर्को के काम गर्छ भनेदेखि अनि खोङडो क्रोध उत्पन्न गर्छ रे खोङडो डेम्बा क्रोधलाई उत्पन्न गर्छ रे
त्यस कारणले यो पनि क्लेश हो दोस्रो अब तेस्रो छप्पा भने चाहिँ मरछा सम्बोधन लेबी के अरे नेपाली शब्दमा मरछा सम्बोधन लेबीमा छप्पा भनेको छ Shengi pember sambe nyeba shidelgi nyeba lenwala khana modobe kyubru dube simju de yela chele ne musu gyobai keji gyune dusim dewala menebar cheba wo yo marache bane chita clash sai tole ke wo bane deki arule afilai satya kura bhanera तिमीले यो नराम्रो रहेछ तिम्रो यो बानी नराम्रो र तिम्रो यो सोच नराम्रो भनेर नराम्रो कुराहरू भन्दाखेरि आफैलाई नराम्रो हुँदै भने त्यो के भन्छ स्वीकार नगरेर बेबा लुगाएर अरूले आफैलाई सत्य कुरामा नराम्रो यो छ भन्दाखेरि आफैले चाहिँ यो नराम्रोहरू लुगाउनुको सोच आउँछ हो यो आफैले गरेको नराम्रोहरू लुगाउने त्यस्तो अनि सोच चाहिँ यो हो अहिले यो त्यसो कारणले यो पनि क्लेश शिव सिक्पेमो परदास चौथोमा चाहिँ सरी यो पनि देखाउनु पर्छ दे दुआ चौथोमा चाहिँ के अरे परदास भन्ने चित्त चाहिँ क्लेश चाहिँ कस्तो छ भनेदेखि ठोम खुन्जुङु सोवाले शेंगी राला नेपाल लेवाना शेन्डेब गिन्दु छेने सिक्सुकुन लोंबे सिमजुङ तेनिस यो क्लेश चाहिँ कस्तो छ भनेदेखि अरूलाई अनि क्रोध र अनि अरूले आफैले नराम्रो गर्यो भने त्यस्तो या सोचले शेंगी राला नेपाल लेवाना अरूले आफैलाई तिमीले कसा खरी वचन कटु वचन गर्नु बेलामा आफ्नो मनले चाहिँ के गर्छ रे आफैले के गर्छ रे उले मलाई यस्तो नराम्रो भन्यो भनेर मनमा राखेर चाहिँ अनि आफैले पनि अरूलाई अनि नराम्रो भन्ने त्यस्तो गर्नु दिन्छ रे त्यो मनले सिपा भनिन्छ त्यो हो तातिने कर्सा अहिले परदास भन्ने चाहिँ त्यो हो अब त्यसपछि यो सबै क्लेश हो तादि गर्ने त एकछिन नम्बर 5 सम्बोधन लेबेमा ठकटोक भन्छ नेपालीमा चाहिँ ईर्ष्या भन्ने त्यो अब ईर्ष्या भनेर सबैले थाहा छ नि है अरूप्रति राम्रोहरू ज्ञान दान दौलत छ भनेदेखि तुरुन्त आफैले त्यसलाई ईर्ष्या गर्ने त्यस्तो त्यसलाई भनेको हो अब त्यो त क्लेश हो भन्नु पर्दैन त्यो अब नम्बर 6 मा चाहिँ सम्बोधन लेबीमा सेर्ना अनि नेपालीमा चाहिँ मत्सर्या कन्जुस गर्ने सोच है त्यसलाई भनेको त्यो पनि क्लेश हो भनेको छ दिम्ब ग्यु माया भने चाहिँ अनि साथो चाहिँ क्लेश चाहिँ माया भनेको माया भन्ने चाहिँ कस्तोले भन्छ भनेदेखि निकुल छापे शेनलु र सबै यदेखि खेबर चेने त्योबर देबे लेजिङ सिमजुङ आफूलाई ज्ञान गुण नभएर भने अरूदेखि मलाई पैसा प्राप्त होस् भनेको सोचले पैसा दान दौलतहरू मलाई प्राप्त होस् भन्ने सोचले आफूले ज्ञान गुण नभएर भने छ जस्तो गर्ने सोचलाई भनेको थाहा भयो त्यस्तोलाई भनेको दिसुको त्यसलाई नम्बर 8 मा चाहिँ सम्बोधन लेबीमा यो भनेको छ अनि नेपालीमा चाहिँ साठाया भने चाहिँ कसले भनेको भनेदेखि निगुल लापर छाबे सिंगी गोमबर छेदेने रानी नेबा सिंगी मिसिबे छिडावा तेनावा तबर देबे लेजिङ सिमजुङ तेला सेन्स यो
शा ठाया भन्ने चाहिँ आफूलाई के अरे नेपाल गर्छ के दोष आफूले दोष भएर भने दोष छैन जस्तो मलाई दोष छैन जस्तो दोष लुगाएर छैन जस्तो गर्ने सोचलाई अनि शा ढाया भनेको यो माया र शा ढायामा फरक त्यो माया भन्ने क्लेश चाहिँ आफूले ज्ञान गुण नभएर पनि छ जस्तो गर्ने शा ढाया भन्ने चाहिँ आफूलाई दोष भएर पनि छैन जस्तो गर्ने हो त्यो नभए जस्तो गर्ने त्यस्तो सोचलाई फरक हो भयो माया र शाठा भनेको बीच यो पनि क्लेश गुपा ग्याक्पी मोह ग्याक्पा भने चाहिँ सम्बोधन लेबी नेपालीमा मत भन्छ रहेछ मत त्यसो त्यदुवा मत भन्ने क्लेश चाहिँ कसो छ भनेदेखि रङ्गी फिन्चोगी छामा हिलो छेदे न्योमुङबे पोबा केजी सेम रङ्गी ओङ्दु छेबे लेजेङ हिन यो हो कि आफूलाई दान दौलतहरू अनि ज्ञान गुणहरू भएर अनि त्यसमाथि मलाई त दान दौलत छ मलाई त के अरे ज्ञान गुणहरू छ भनेर अलिकति खर्च चाहिँ यो नेपाली चाहिँ गमन गर्ने सोचलाई भनेको हो डिम्बा चुपा नम्बर 10 मा चाहिँ नम्छे भनेको छ नम्छे भने चाहिँ सम्बोधन लेबीमा भीमस हो नेपालीमा भीमसा भन्छ भीमसा भन्ने चाहिँ धेरै नराम्रो करुणा भन्ने सोच चाहिँ कुशल चित धेरै राम्रो त्यसको ठ्याक्कै अपोजिट गर्छ विपरीत चाहिँ अनि अहिले यो भीमसा भन्ने चाहिँ हो भीमसा भने चाहिँ करुणाको विपरीत खस विपरीत सुन्यो हो त्यो सेला निङ चावादा ठ्यायो नेसिमको थोसम्बर देवे लेजिङे सिमजुङ्स यो भीमसा भन्ने क्लेशले के गर्छ भनेदेखि अनि अरूलाई अनि के भन्छ नोक्सान दिने काटमार गर्ने नराम्रो गर्ने अरूलाई दुःख दिने त्यस्तो सोच हो भनेको छ चुकचिकपा 11 त्यो छ अति चुकचिकपा 11 नम्बरमा चाहिँ ngotsa भने चाहिँ अरिक्या भन्छ त्यो मात्र होइन दाकम छु गिन्जुद छेने खाना मतोबाला मिजेम्बे रतु छेवे लेजें यला छेले नि न्योमो केसु दबतो गिछि यहाँ सुन्नुस् है लास नहुने भन्नेमा दुईटा छ एउटा चाहिँ आफ्नो कारणले लास नहुने एउटा र अरू कारणले लास नहुने एउटा दुईटा छ अहिले चाहिँ आफ्नो कारण भने त्यो आफै अब एक एक्जाम्पलमा आफैले पञ्चशील लियो पञ्चशीलले लेखेर मैले काटमार गर्दैन भन्यो त्यो बेलामा फेरि त्यो शिलहरू बिर्सेर काटमार गर्यो काटमार गर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ तिमी त पञ्चशील लिएको छ नि काटमार गर्नु हुँदैन भन्नु बेलामा आफैले त्यो थाहा भएर भने आफैले हो कि त्यो थाहा भएर भने म थाहा छ मैले शिल लियो काटमार गर्दैन भने मैले वचन छ तर भने अनि म काट्छु भनेर त्यस्तो गर्यो भने त्यो गर्नु दिने एउटा सोच छ नि त्यसलाई भन्छ लक्षण नेपा भने चाहिँ आखिर भने चाहिँ त्यो आफूलाई शील हुँदै त्यो कारणमा शील यस्तो गर्यो भने नहुने आफैले थाहा भएर भने शील भएर भने थाहा हुँदा अनि गर्यो भने गर्नु दिने सोच त्यो हो त्यो अलिकति छुटाउनु पर्छ ngotsa मेपा र ठेल मेपा भने ngotsa मेपा भने अहिले चाहिँ त्यो हो अब त्यसपछि चाहिँ
dirivi kabalis anparsha अब यहाँ आयो चुंगी पा 12 नंबर 12 मा अनपत्र पाया अनपत्र पाया नेपालीमा चाहिँ अनपत्र पाया भन्छ समुद्रमा ठेलमे भन्छ नि ठेलमे भन्ने चाहिँ पनि लास नहुने हो तर लास नहुने यो चाहिँ के हो भनेदेखि सेन्ता सेङ्गी छेला मिचेबर अब यहाँ हुन्छ नि एकमा है अब अघि जस्तो काटमार गरेर बसे त्यो बेलामा एउटा मान्छे आएर तिमी त बौद्ध हो नि तिमीले यसो काटमार गरे पनि हुँदैन बुद्धले के सोच्छ यसरी भन्ने बेलामा ऊ आफैले बुद्धले के सोच्यो भने सोच म गर्छु भनेर काटमार गर्यो भनेदेखि त्यो के हो आफ्नो कारण होइन नि बुद्ध कारणमा राखेर पनि लास नभएर चाहिँ काटेको हो नि हो त्यो दुईटामा फरक छ अघिको चाहिँ आफ्नो शीलहरू कारणमा राख्नुपर्छ त्यो राखेर अनि के अरे लास नभएर चाहिँ अनि त्यो गर्ने अहिले चाहिँ के हो अरू कारण राखेर बुद्ध के हुन्छ तपाईले यस्तो नराम्रो गर्नुदेखि बाआमाको नाम के भन्छ बाआमाले के हुन्छ बाआमाको नाम नराम्रो हुन्छ त्यस्तो भनेर पनि लास नहुने छ नि हो त्यसले भनेको अलि फरक थाहा भयो त्यो दुईमा दिसु गरेर तो च्योङ पारेबे मरे चुसुम्बा तिरुवा अब के अरे तेस्रो नम्बरमा चाहिँ मुक्पा इस्त्यान रे इस्त्यान भन्छ नेपालीमा इस्त्यान त छुजो गरौँ ल्यादु त अब यसो गरौँ अब यहाँ मैले यहाँसम्म चाहिँ भनेको छ अब तपाईहरु म यो नाम चाहिँ भन्ने राख्छु अनि नत्र यो सिद्नु गाह्रो रहेछ अब म भन्छु है अहिले कहाँ पुग्यो खेराङ्गी लगी छ त दिरवा ल फेरि भन्छु है त नम्बर 13 मुक्पा नेपालीमा भन्नुस् किसिनीजुले केचेस ला स्थान छ नम्बर 14 मा चाहिँ गोपा औदतिया छ अब यहाँ नम्बर 16 मा चाहिँ लेलो कौसत्र हो कि औसत्र हो चुटुपा ए 15 मा चाहिँ माथेबा हो असरता हो या अब चंगा चुटुपा तेला लेलो कौसितिया तेनी चुप्दिम बतेला भामेबा परमात अनि चुप्दिम बतेला मरे चुपके बतेला जेने मुशित स्मृति त तेनी चुपके चुर्कु बतेला शिशि माइबा असंप्रजाम्य तेनी निशु बतेला नमिङ विचे अब योहरू सबै क्लेशहरू हो त दिनांगला या दिजिलाता थांगी लेलो देला खरसा तेशुवा लेलो खाउदो ओतिरे औसतिया रे नब चुटुपा लेलो अलेसिया दिरवे ते अलि कौसतिया रे कौसतिया यहाँ सुन्नुस् है कौसतिया भन्ने चाहिँ अनि सम्बोधन लेबीमा लेलो भन्छ कौसतिया भन्ने चाहिँ साधारणमा भन्यो भनेदेखि अल्छी लाग्ने भनेको हो
तर त्यो अल्छी लाग्ने भने चाहिँ त्यो होइन अहिले अल्छी लाग्ने भने चाहिँ के हो भनेदेखि राम्रो सोचमा राम्रो कर्ममा पर्नेको लागि अनि ध्यान अभ्यासको लागि बुद्ध धर्म गर्नको लागि अल्छी भएको सोचलाई अनि के भन्छ कौशुदिया भन्छ बुझ्यो अब यहाँ एउटा चाहिँ भन्नु चाहन्छु है बुद्धले के भन्नु छ भनेदेखि खामला लेलो चियो थेला छुकुन मेपा हेर्नु भनेको छ जो व्यक्तिलाई धर्मप्रति कौशुदिया छ भनेदेखि त्यसलाई धर्म विकास हुँदैन भनेको छ त्यसो कारणले धर्मप्रति कौशुदिया चाहिँ गर्नु हुँदैन हामी चाहिँ के छ भनेदेखि खानाको लागि लुगाको लागि पेटको लागि घरको लागि चाहिँ यस्तो जोर दिएर सबै गर्नु सक्ने धर्ममा पुग्दाखेरि चाहिँ सबै के अरे धङ्गिदिए यस्तो कसा अल्छी लागेर चाहिँ बस्दो रहेछ नि हो त्यो चाहिँ गर्नु हुँदैन भनेको छ त्यसो कारणले अनि मेरो पनि धेरै अनुभव छ हाम्रो इन्डियामा स्कुलमा पढ्दाखेरि जो बच्चाहरूलाई अनि कौशुदिया छ त्यो चाहिँ पढाइहरू राम्रो हुँदैन रहेछ पढाइ राम्रो नहुने ध्यान राम्रो नहुने पछिमा चाहिँ त्यो चाहिँ सबै ख्यारोमा जाने रहेछ त्यसको जिन्दगी चाहिँ धेरै नराम्रो हुने रहेछ जो व्यक्तिले चाहिँ अलिकति दुःख त छ तर दुःख होस् म पढ्नु पर्यो भनेर चुन्जुलो खर्छ प्रयत्न गरेर गर्नेहरू चाहिँ पहिला त उसले केही नजानेको हुन्छ तर बिस्तारै राम्रो हुँदै जाने चाहिँ रे त्यसो कारणले तपाईहरुले यो अलि ध्यान दिनुपर्ने मलाई लाग्छ दिटिक्सु पछि 다 됐네 टिप्पो ओके अब यहाँसम्म चाहिँ ल तपाईहरुले यहाँसम्म चाहिँ के परेको हो भनेदेखि अघि समुदय सत्यमा दुई छ नि क्लेश सत्य क्लेशको विषयमा क्लेश समुदाय सत्य त्यो चाहिँ यहाँसम्म हो अब के हुन्छ कर्म समुदाय सत्य सुरु हुन्छ अब यहाँदेखि चाहिँ कर्म समुदाय सत्य अब यहाँ सुन्नुहोस् है कर्म समुदाय अब पहिला यो भन्नुपर्छ कर्म भन्ने चाहिँ केलाई भनेको हो भनेदेखि उमा थाङ्ग्युबे रूपमा त्यो बुद्धको अब जो होस् अब यो नभनौँ उमा थाङ्ग्युबा भन्ने एउटा छ यो नेपाली शब्दमा भन्नु सकेन प्रसङ्गित माध्यमिकको माध्यममा भन्यो भनेदेखि अब जो होस् के अरे नगरजुनाले भनेकै जस्तो भन्यो भने कर्म भने चाहिँ एउटा कार्यलाई भनेको हो अब कर्ममा चाहिँ अनि अघि भनेको जस्तो तीन प्रकारको कर्म शरीरद्वारा गर्ने कार्य वचनद्वारा गर्ने कार्य अनि चित्तद्वारा गर्ने कार्य त्योहरू सबै कर्म भन्ने चाहिँ हो त्यो मात्र होइन हामीले जो काम गर्छ त्योहरू सबै कर्म हो तर अहिले यहाँ कर्म र फल भन्ने कर्म त्यो चाहिँ अलग छ कर्म र फल भन्ने कर्म भने चाहिँ एउटा कुलुङ आशा कर्म र फल भन्ने चाहिँ कर्म चाहिँ आशाद्वारा गरेको कार्यलाई बुझ्नुपर्छ त्यसो कारणले आशाद्वारा गरेको अनि कार्य त्यसमा अनि तीन प्रकारको हुन्छ कुशल कर्म अकुशल कर्म अनि खर्च चिक्दी तान्यम अव्यकृत कर्म तीन हुन्छ अब यहाँ हेर्नुस् यहाँ छ नि लेगी कुञ्जुङ कर्म समुदाय अब त्यसमा गेवेले भनेको छ कुशल कर्म यो चिनाउने चाहिँ अघि भनेको जस्तो यो सेतोले चाहिँ चिनाउँछ त्यसपछि
मिगेवेले अकुशल कर्म यो चिनाउने चाहिँ यो कालो चित्तले चाहिँ चिनाउँछ अब या अहिले यहाँ चाहिँ कुशल कर्म र अनि अकुशल कर्म हेलो यहाँ चाहिँ या हेलो हटिस यहाँ चाहिँ या हेलो कुशल कर्म र अकुशल कर्म दुईटा छ यो दुईटा छ यसमा पहिला हामीले यो जानु पर्यो तपाईहरुले अनि के रे नेपालीमा पढ्नुहोस् मैले तिप्तीमा भन्छु है मसिरे यहाँ सुन्नुहोस् है अब यो चाहिँ धेरै महत्त्वपूर्ण हो अघि त्यो भन्यो नि के रे दुःखहरू कहाँबाट आएको हो भनेदेखि अनि बुद्धले चाहिँ यसरी भनेको छ कसा तिनजे देवर जुवा खाङसेना दिदाते दिवेबे दिजुङ दिके बेचर दिके भनेर मरे त्यसो अब मैले अहिले चाहिँ के भन्न चाहेको छ भनेदेखि मरे त्यसमा थाहा छ त्यो अहिले यहाँ पुगेन अलिकति अहिले यो कर्मको विषयमा अहिले सकेको छैन यो किताबमा अहिले बाँकी भएको छ पहिला म कर्मको विषयमा भन्छु कर्मको विषयमा अहिले भनेको दोस्तो कुशल कर्म र अकुशल कर्म दुईटा छ भनेर चित्तद्वारा भन्ने अब यहाँ किताबद्वारा म पढ्छु कुप्चुकोनी तेने निबलेगी कुंजung शेबाला लेला ग्यागेदु कर्म शेचाला दायाम बेवंदु छाना छावशिला खोवाई वेंदे दिर ले गिंडे शेकअप दी लेने कुलुंग द जेबे छाजुदन जेबे थोने लेशे जोला थे चिरु गिंडे थे बता कुलुंग द जेबे लेगी गिशिला तेने डबु जोया थेबर जोने हामीले एउटा चाहिँ यो जानकार गर्नुपर्ने महत्त्वपूर्ण एउटा कुरा चाहिँ के छ भनेदेखि बुद्धको सिद्धान्तमा जति फलहरू छ त्योहरू सबै हेतु र प्रतिद्वारा भएको हो भनेर भनेको छ त्यसले भन्छ गुन्जे नामशा गुन्जे भने चाहिँ त्यो हो हेतु र फल त्यो एउटा अब हेतु र फल भन्ने गुन्जे भन्ने एउटा छ त्यो भित्रमा अनि के पस्छ भनेदेखि कर्म र फल चाहिँ पसेछ त्यसो कारणले कर्म र फल भन्ने चाहिँ के को भित्र पसेको छ भनेदेखि हेतु र फल भनेको त्यसमा पसेको छ भनेर बुझ्नुपर्छ तातेने 대외나 남바상게베 꿀ung도 제베 자주기 규상년에 때는 디부디도 주송발라 랜데시 조바이 오 कर्म र फल भने चाहिँ कस्तोले भनेको हो भनेदेखि कर्म र फल भने चाहिँ आशयद्वारा अनि केही कार्यहरू गर्ने चाहिँ कर्म त्यो कर्ममा अनि कुशल कर्म अकुशल कर्म भएको कारणले त्यसको फलमा भने दुःख र सुख दुईटा चाहिँ पाउने त्यो कारणले जति दुःख सुखहरू छ त्योहरू सबै कुशल कर्म र अकुशल कर्मद्वारा भएको हो भनेको विषय चाहिँ कर्म र फलको विषय भने चाहिँ त्यो हो बुझ्यौ कर्म र फलको विषय भने चाहिँ के हो भने यसरी बुझ्नुपर्छ ले तेला रंगी डिबुतो थुबर सुम जगतीस अब कर्म र फल भन्ने कर्मलाई तीन प्रकारको छ रे मिगिवेले अकुशल कर्म केवीले कुशल कर्म लुमतेंगीले अव्यकित कर्म भनेर तीन प्रकारको कर्म छ भनेको छ अब त्यो तीन प्रकारको कर्मलाई एक एक गरेर भन्यो भने मिगिवेले ने Dribu nyemba dungal tang sumu jimbar chebe leshi na ser.
अकुशल कर्म भने चाहिँ कस्तोले भन्छ त्यसको परिभाषा के हो अकुशल कर्मको परिभाषा के हो भनेदेखि जेबु न्यामा भनेर नराम्रो फल दुङ्गल भनेर दुःख सुङ्गु भने चाहिँ पीडा नराम्रो फल दुःख र पीडा दिने कहाँबाट आउने त्यो दिने हेतु भएको कर्मलाई चाहिँ अकुशल कर्म भनेको हो त्यसो कारणले यसरी बुझ्नुपर्छ अकुशल कर्मको परिभाषा के हो भनेदेखि दुःख र पीडाहरू दिने कर्मलाई अकुशल कर्म बुझ्यो अब अकुशल कर्मलाई कति छ भनेदेखि थेला येन लुङा यिसुङ्गी मिगेवेले थाएका छेलों सम्दो चुरु दुइदे सुम्बानी हुनु त अकुशल कर्ममा धेरै छ तर अहिले यहाँ छोटकरीमा सिमेटेर भन्यो भनेदेखि 10 छ रे 10 चाहिँ के हो रे लुके गोने सोचे बा ए कार्य कसा शरीरद्वारा गरेको कर्म 3 एउटा चाहिँ के हो सोक्चोबा भने चाहिँ हिंसा काटमार गर्ने मजमलेमा चोरी गर्ने लोप्रेयमा अनि काम मिथ्याचार र व्यभिचार भन्ने पनि हुन्छ यो तीनटा चाहिँ शरीरद्वारा गरेको 3 के अरे अकुशल कर्म 3 वचनद्वारा गर्ने अकुशल कर्ममा 4 जुन झुट बोल्ने ठमा भने चाहिँ पाइसुन्या चुगली बोल्ने छिकचुक भने चाहिँ परुषया कसा कुवचन छिकचुक भने चाहिँ कुवचन अनि नाक्यल भने चाहिँ अर्थबिन वचन हो यो चारवटा चाहिँ वचनद्वारा गरेको अकुशल कर्म 4 अब चित्तद्वारा गरेको अकुशल कर्म 3 नफ्सिम भने चाहिँ लोभ नेसिम भने चाहिँ हान्ने गर्ने विचार अरूलाई हान्ने गर्ने विचार अरूलाई नोक्सान दिने अरूलाई दुःख दिने भन्ने विचार नेसिम लोकता भने चाहिँ मिथ्या दृष्टि हो यसरी चित्तद्वारा गरेको 3 अकुशल कर्म 3 ओ यो 10वटा चाहिँ अकुशल कर्म 10वटा छ यो 10वटाहरू चाहिँ अकुशल कर्म हो भनेर भनेको छ बुझ्यो है त्यो अब यसको विषयमा त पहिला धेरैचोटि मैले भनिसकेको छ पोहोर म आउँदाखेरि कर्म र फलको विषयमा अब यहाँसम्म के भयो अकुशल कर्म 10 भनिसक्यो अब कुशल कर्म भने चाहिँ के हो कुशल कर्मको परिभाषा के हो त्यसलाई कति छ भनेदेखि पहिला कुशल कर्मको परिभाषा चाहिँ के हो भनेदेखि जेबु सम्बो देवाद युदो जिम्बर छेबे लेसिला सेरस कुशल कर्म भने चाहिँ यस्तो हो रे राम्रो फल सुख र अनि रामनीय प्रिय सुख र रामनीय प्रिय त्यस्तो फल दिने कर्मलाई कुशल कर्म भनेको हो रे थाहा भयो कुशल कर्म भने चाहिँ कस्तोले भन्छ रे राम्रो फल सुख अनि के भन्छ रामनीय त्यस्तो दिने सक्ने दिने कर्मलाई कुशल कर्म भन्छ भनेको छ अब कुशल कर्ममा चाहिँ कति छ 10 अघि अकुशल कर्ममा 10वटा छ नि त्यो 10वटाहरू टेक्यो भने त्यो 10 अकुशल कर्म अनि के भन्छ छोड्यो भने अनि 10 कुशल कर्म हुन्छ नि उदाहरणमा अनि हान्ने त्यो काटमार गर्ने चाहिँ अकुशल कर्म हो नि अब मनभित्रदेखि ओहो कर्म गऱ्यो भनेदेखि पाप हुन्छ यो गर्नु हुँदैन त्यो माथि
काटमाड गऱ्यो भने उसलाई दुःख हुन्छ उसलाई दुःख दिनु हुँदैन भने माया दयाको सोचले अब मैले काटमाड नगर्ने भनेर काटमाड छोड्यो भने त्यो कुशल कर्म हो नि है त्यस्तै गरेर अकुशल कर्म 10 वटा चाहिँ छोड्यो भने कुशल कर्म 10 चाहिँ हुन्छ त्यो हो अब यहाँसम्म चाहिँ त्यो हो कुशल कर्मको विषयमा अब यहाँ हामीले के अरे कर्म र फलको विषयमा अभ्यास गर्नु बेलामा कसरी गर्नुपर्छ भनेदेखि छोड्ने एउटा र लिने एउटा छोड्ने चाहिँ के हो अकुशल कर्महरू सबै छोड्नुपर्छ धोर्छ भन्छ कुशल कर्महरू सबै आफैले लिनुपर्छ गर्नुपर्छ त्यसो कारणले लाङ्छा भने चाहिँ लिने गर्ने धोर्छ भने चाहिँ त्याग्ने राख्ने छोडिदिने त्यसरी गरेर चाहिँ हामीले अभ्यास गर्ने बेलामा यसरी गर्नुपर्छ भनेको छ Tene langji leyi gewe lela yang kongi megewa chupome gewe le chur song longwa tengi lene debu sanyanam dedu kaya mijin par tanyam kechi le de yimbes sanyengi gidi kaya member parma longwa tengi tadi kechi medo अब यहाँ सम्म चाहिँ मैले के भन्यो कुशल कर्म अकुशल कर्मको विषयमा सबै भनिसक्यो अब बुद्ध धर्ममा अरु अनि के भन्छ कर्महरू के छ भनेदेखि स्याया ले थेला थोंजुर गिले केने गिले लेन्डङ छलन गिले सम फेन्जो गिले निदा चिदु गिवेले चिदु मिगिवेले गिदि जेवेले सो लेगिया मांगु सुमयस कर्मको विषयमा बुद्धले धेरै कुराहरू भनेको छ रे अब यो सबै आज यहाँ नभनौं अब आज यहाँ चाहिँ महत्त्वपूर्ण दुईटा भन्छु त्यो के हो भनेदेखि फेबेले जोपिले फेबेले भने चाहिँ अनि नेपाली भाषामा के भनेको छ भनेदेखि उत्प्रेरित कर्म उत्प्रेरित कर्म भनेको छ त्यो के हो भनेदेखि फेबेले भने चाहिँ अहिले हामीले के कर्म गरेको कारणले भविष्यमा अनि संसारको जन्महरू लिनु हुने जो होस् भविष्यमा संसारको जन्म अनि जन्महरू दिने कर्मलाई चाहिँ अनि उत्प्रेरित कर्म भन्छ जोपिले भने चाहिँ पूर्ण कर्म भन्छ पूर्ण कर्म अब यो कस्तो हो भनेदेखि जन्म लिइसकेर भने त्यो बेलामा कोहीहरू धनी हुने कोहीहरू गरिब हुने त्यस्तो हुन्छ नि त्यो कर्म चाहिँ कहाँबाट भएको हो भनेदेखि अनि खर्च अहिले यो पूर्ण कर्मद्वारा चाहिँ हुँदैछ है त्यस्तो विषयमा चाहिँ जानकार हुनुपर्छ भनेको छ तातेने अब यहाँ त सिनेदेले भरे यहाँसम्म मैले तपाईहरुलाई अनि के रे कर्मको विषयमा भनिसके अब हामी के सक्यो समुदय सत्यमा के रे क्लेश समुदय सत्य विषयमा भनिसक्यो अनि कर्म सत्य समुदय सत्यको विषयमा पनि भनिसक्यो अब यहाँ के आउँछ भनेदेखि त्यसपछि के आउँछ भनेदेखि अघि भन्नु नि अघि होइन हिजो भन्नु नि हाम्रो मनको सोचमा मलाई दुःख नहोस् भन्ने सोच भएको कारणले दुई सत्य एउटा चाहिँ के हो दुःखलाई चिनाउनुको लागि दुःख बुझ्नुको लागि दुःख सत्य त्यो चाहिँ फल हो दुःख सत्य चाहिँ कहाँबाट आएको हो भनेदेखि समुदय सत्य त्यो चाहिँ हेतु हो समुदय सत्य हेतुमा राखेर त्यो हेतु समुदय सत्यद्वारा फल दुःख सत्य हुन्छ भनेर भन्नुभएको हो
यसरी चिन्ने अब त्यसको विषयमा बुद्ध शाक्यमुनिले कसरी भन्नुभएको छ भनेदेखि अब यहाँ आउँछ है मैले टिप्टीमा भन्छु यो तपाईहरु नेपालमा पढ्नुहोस् यहाँ लेखेको छ नि बुद्धले यसरी भनेको छ तेन्जे जवर जों 강세나 디다데 디 옆에 디중 디케베치 디케 강디 머리비 경기 두지기 경기 남버시바 남시 경기 민수의 경기 가사 깨체 경기 레베 경기 소의 경기 세베 경기 렘베 경기 아니 깨웨 경기 가시 지리기 때문에서 त्यो भनेको छ त्यस भित्र चाहिँ 12 खर्साति ने 12 लिन मरे तेन्ने जुङ्गी 12% समुपात चाहिँ भन्नुभएको छ अब यसमा धेरै अनि के भन्छ स्पष्ट रूपले भनेको छ अब यहाँ हेर्नुस् है ale remuti mendo ta dikdo tosla na dikre त्यसुवा पहिला म यो देखाउँछु यहाँ छ नि तपाईहरु यहाँ हेर्नुस् है अघि मैले प्रतिशत सम्पाद 12% सम्पाद भने नि यहाँ देखि सुरु हुन्छ नम्बर 1 नम्बर 2 नम्बर 2 3 4 5 6 7 8 9 10 मरे 1 2 3 4 5 6 7 8 9 10 11 12 अब यो चित्र चाहिँ एक एक गरेर देखाउँछु यहाँ देखि हुन्छ यस्तो पहिला हाम्रो मनको भित्र चाहिँ अनि समुदाय सत्य अब समुदाय सत्यद्वारा दुःख हुन्छ भने नि समुदाय सत्यमा पहिला क्लेशमा भने पहिला के हुन्छ मोह आत्मकरा अविद्य हुन्छ हाम्रो मनको भित्र पहिला के हुन्छ अविद्य हुन्छ त्यो चिनाउनको लागि यो एउटा बुढा बुढी आँख नदेखेर लट्ठीसँग यसरी गएको देखाउँछ नि त्यो हो अब मनको भित्र अविद्या भन्ने क्लेश चाहिँ भइसकेपछि अनि के हुन्छ रिस रागहरू हुन्छ रिस रागहरू क्लेश भइसकेपछि कार्य गर्छ त्यसो कारणले दोस्रो निबुद्धिजीले संस्कार भनेर चाहिँ संसारमा अनि कार्यहरू गर्ने त्यो रेलवे संस्कार हो सिद्धिरे संस्कार यसरी चाहिँ कार्यहरू अब त्यसको भित्र के हुन्छ अघि भनेको दोस्तो पाप कुशल कर्म र अकुशल कर्म सबै यो भित्र पसेको छ त्यो अब यो भयो नि पहिला क्लेश त्यस क्लेशद्वारा चाहिँ कर्म कार्य चाहिँ भयो त्यो कर्म गरेको पछि के आउँछ तेस्रोमा चाहिँ त्यो कर्मको छाप चाहिँ मनको माथि बस्छ त्यसो कारणले नम्से नेपालीमा के रे विज्ञान भनेर छ नि विज्ञानको माथि त्यो कार्यको छापहरू चाहिँ अनि राख्छ त्यो राखेर चाहिँ के हुन्छ भनेदेखि नम्बर 4 मा चाहिँ हुनु त यसरी होइन त्यो भएर चाहिँ पहिला यहाँ चुक्ची वाक्य वा अघि यहाँसम्म भयो नि दोस्रो चाहिँ कर्म भयो कर्म चाहिँ यो के अरे विज्ञानको माथि छाप राख्यो त विज्ञानको माथि राखेको कर्म चाहिँ अनि के अरे मजबुत भयो सूक्ष्म शक्ति बढाउनु पर्यो त्यो बढाउनु चाहिँ कसले बढाउँछ भनेदेखि के सेवा योले बढाउँछ तृष्णाले बढाउँछ यो चाहिँ 8 हो तृष्णा चाहिँ ठुलो हुँदाखेरि नाम लेम्बा भन्छ उपादान यो दुईटा हो
सेपा र तृष्ण र उपादान त्यो दुईले अघिको के अरे कार्यको छाप चाहिँ बढाउँछ त्यो बढाएर के हुन्छ सिपा भनेर चाहिँ शक्तिशाली भएको कर्मलाई अनि भावा पान्छ भावा हुन्छ त्यो भावा भएको कारणले केवा भनेर जन्म हुन्छ बच्चा जन्म हुन्छ है यो जन्म भनेर हुन्छ अब जन्म हुँदाखेरि यो पहिला जन्म हुन्छ त्यसपछि उहाँको स्कन्द 5 स्कन्दहरू बिस्तारै ठुलो हुन्छ नि त्यो हुँदाखेरि अनि अघिको नाम चाहिँ राखेको नम्बर 4 मा यहाँ निन्द सुख भनेर नाम रूप भनेर यो राखेको यो नाम रूपको बेलामा चाहिँ बच्चा चाहिँ ठुलो हुँदै जान्छ तर उसलाई नाम हुँदैन उसलाई यो मान्छे हो कि यो पशु हो कि यो के हो थाहा हुँदैन तर उसको जिउ चाहिँ त्यो बेला हुन्छ आमाको पेटको भित्र त्यो हुन्छ त्यो पछि चाहिँ नम्बर 6 खर्च आयतनको बेलामा चाहिँ अनि यो मान्छे रहेछ यो छोरा रहेछ यो छोरी रहेछ भनेर चाहिँ अनि थाहा हुन्छ त्यो थाहा हुनेको समयमा चाहिँ त्यो आयतन भन्छ हो यसरी गरेर त्यसपछि अनि गजति मिङ्दै स्पर्श रेपा त्यसपछि छोरवा खर्च वेदना त्योहरू अनुभव हुँदै मान्छे बिस्तारै हुर्केर गएर अन्तिममा चाहिँ अघि भनेको जस्तो अब अन्तिममा नम्बर 12 मा चाहिँ मान्छे मर्ने चाहिँ हुन्छ हो यसरी गरेर चाहिँ हाम्रो जीवन चाहिँ यसरी के अरे 12% समुपात द्वारा चाहिँ यसरी हाम्रो जीवन चलाएर अनि यसरी जान्छ जोस पहिला चाहिँ जन्म लिने अनि अन्तिममा चाहिँ मर्ने फेरि जन्म लिने फेरि मर्छ फेरि जन्म फेरि यसरी जान्छ जीवन त्यसरी हो त्यो चाहिँ अहिले बुद्ध शाक्यमुनिले भनेको हो अब यसरी हामी के भन्छ क्लेश र कर्मद्वारा अनि संसारमा जन्म लिने फेरि हुर्केर गएर पछि मर्ने त्यो त हुन्छ तर त्यो बेलामा हामीले धेरै दुःखहरू चाहिँ भोग्नु पर्ने हुन्छ दुःख नभयो भने त ठिकै छ तर धेरै दुःख भोग्नु भएको कारणले यसलाई त्याग्नुपर्छ भनेको छ त्यसलाई यहाँ शिष्य मरियो बुद्धले भनेको छ शिष्य मरियो अघि के हो नाम मेधा भादा यसो नाम सुन्भो डोवाङको तातो मिके खोर पेन्ना जाकिङ खोलो खोर सिन भनेको छ हामी त्यो के भन्छ संसारमा अनि घुम्ने तरिका चाहिँ यो दोस्तो भनेको छ घुमेको दोस्तो यो छ नि यो बनाएर घुम्छ नि त्यो घुमाएको दोस्तो हो भनेको छ अब यो भन्दा झन् यो चाहिँ हामीले मनमा राख्नुपर्ने हो यहाँ सिसुम गाता नि के दोङ्गलबार दिना छिने रबर घुमेथे सिले छोरा टो तातो म फुम्बर छिपे फुवा खवासिन अब यो चित्त चाहिँ सबैले ध्यान राख्नुहोस् पछि तपाईहरु मोबाइल फोन छ भनेदेखि यो चित्त चाहिँ पछि हेलो तपाईहरु मोबाइल फोनमा फोटो छ भने यो खिच्नु पर्छ योले के देखाउँछ भने यहाँ हेर्नुस् त यो के हो ग्लास एउटा फोर्पा भनौं एउटा खसाउने बर्तन हो बर्तन चाहिँ अहिले थुनेर राखेको छ यो भित्र के पसेको छ एउटा के रे मस्कुटर जस्तो एउटा किरा एउटा यो भित्र पसेको छ नि योले भनेको फुम्बर छुबे फुवा खोरवा सिन भने चाहिँ यो हो अब योले के चिनाउँछ भने यो बाहिरको दर्गम छ नि यो चाहिँ संसार हो यो भित्र भएको किरा छ नि यो हामी हो हामी संसारमा बस्नेहरू अनि 5 लोक 6 लोक भन्छ नि ओ 6 लोक भन्ने हामी के भन्छ मन भएको
त्यो हामीहरू चाहिँ के हो संसारको भित्रमा पसेको छ भनेको छ के भन्नु संसारको खरे रे अरे संसारको के रे संसारको भित्रमा पसेको छ भनेको छ है। अब यहाँ सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, योले मलाई धेरै फाइदा भएको छ, त्यो तपाईहरुले यो अनुभव चाहिँ भन्दैछु। अब यो किरा चाहिँ यो भित्र पसिसक्यो भनेदेखि यो किरा कहिले कहिले माथि जान्छ नि, कहिले कहिले यो बिचमा जान्छ, कहिले कहिले मुनि जान्छ, हो यो होइन। त्यही दोस्तो हामी भने यो किरा चाहिँ माथि गएको दोस्तो, हामी पनि कहिले कहिले संसारमा जन्म लिँदाखेरि देवादेवीको भूमिमा पुग्छ, तर संसारको भित्रै छ। यो किरा चाहिँ जति माथि गएर भने बोतलकै भित्र छ नि, बोतलको के भन्छ बाहिर त छैन नि, बोतलकै भित्र हो नि। अब त्यहाँ माथि गएर फेरि त्यहाँ अलिकति बसेर चाहिँ थाकेर चाहिँ बिस्तारै बिचतिर आउँछ होइन। त्यही जस्तो हामी पनि देवादेवीको त्यसमा जन्म लियो, तर त्यहाँ पनि दुःख छ। त्यस्तो गरेर फेरि त्यहाँदेखि मरेर चाहिँ अनि हामी मान्छेको मानवमा अनि जन्म लिन्छ, यो जस्तो हो। अब यो किरा चाहिँ बिस्तारै बिस्तारै फेरि तल जान्छ। त्यही दोस्तो हामी मान्छे अहिले मानवमा, हामी सबै अहिले मानवमा छ नि, मान्छे हो नि। फेरि हामीले क्लेश र कर्मद्वारा चाहिँ नराम्रो गर्दाखेरि हामी कहाँ पुग्छ, यो के भन्छ किरा चाहिँ तल पुगेको दोस्तो, हामी चाहिँ पछि नरकमा पुग्छ, नरकमा पुग्छ। फेरि यो किरा चाहिँ यसरी यो बोतलको भित्र घुमेको दोस्तो, हामी पनि यो संसारको बोतलमा घुमेर बस्छ। त्यही कारणले खर्च छिसीलाई खर्च छिसी जबसम्म हामी संसारमा अनि भयो भने, संसारको भित्रमा हामी भयो भने, एकछिन है, जबसम्म हामी संसारको भित्रमा पसेर बस्यो भने त्यतिसम्म सिर्फ तबसम्म दुःखै दुःख छ। त्यही कारणले अब अन्तिममा के गर्नु पर्यो, यो किरा चाहिँ यदि बोतलदेखि निक्लेर बाहिर जान सक्यो भनेदेखि उसलाई स्वतन्त्र छ, खुसी छ, केही दुःख छैन। त्यही दोस्तो हामी पनि संसारदेखि बाहिर त्यो के अरे अर्हत कर्छ दिमिङले निरुद्ध सत्य त्यस्तो भूमिमा त्यस्तो अनि प्राप्त भयो भने अनि हामीलाई स्वतन्त्र हुन्छ, हामीलाई सुख हुन्छ। नतर जहिले पनि क्लेश र कर्मैको भस्म परेर दुःखै दुःख जिन्दगी जाने त्यस्तो हो। त्यो कारणले बुद्धले हामीलाई मायाद्वारा अब जहिले पनि संसारमा बस्ने यस्तो नगर, अब संसारदेखि तपाईँ निक्लनुपर्छ, निरोधमा जानुपर्छ भनेर उहाँले हामीलाई यसरी भन्नुभयो। अब यहाँ ल तपाईँहरू फोटो खिच्ने भनेपछि यो नेपालीमा भएको चाहिँ खिच्नुहोस् है, राम्रो छ नि। यो बुद्धको यस्तो हामीलाई माया दयाद्वारा हामीले साला सुझाव दिएको यस्तो राम्रो छ यो शब्द चाहिँ। म जहिले पनि ध्यानमा बस्नु बेलामा यो पाठ गर्दैछु, पाठ गर्ने, फेरि विचार गर्ने, ध्यान बस्ने, फेरि पाठ गर्ने। यसरी गर्दाखेरि मन शान्ति हो, सत्य हो। अब हामी त जहिले पनि यो संसारमा घुमेर दुःखै दुःखमा बसेर छ। अब त्यो त भएन। अब म यो संसारदेखि म अब बाहिर निस्कनु पर्यो भन्ने सोच आउँछ मलाई। त्यो सोचले त्यो सोच चाहिँ तपाईँहरूको माथि विचार गर्दाखेरि तपाईँहरूले धेरै माया आउँछ। त्यो माया भएको कारणले धर्म दिनु आएको नि, नत्र यहाँ आएर के भयो। तपाईँहरूलाई माया दया भएको कारणले अब यसरी दुःखदेखि जीवन चलाएर नबसौँ। अब बुद्धले यसरी शिक्षा दिएको छ, तपाईँहरू थाहा छैन। मैले बुद्धको शिक्षाहरू सबै तपाईँहरूलाई देखाउँछु, दिन्छु। अब तपाईँहरू यो शिक्षा पढेर ध्यान अभ्यास गरेर अनि
अब संसारको दुःखदेखि मुक्ति हुनु पर्यो भनेर यो भन्नु लागि आयो भने बुझ्यो लसो या 다 딥쇼면도 어제 다 디테샤 다 디상이라쇼 다른 투주심샤 अब समय पनि भयो आज यति राखौँ है अब मूल विषय सक्यो अन्तिमको प्रार्थना ओइ जान्दे बाबो जेदर केम्बा ता कुन्दो सांबो तेया तिशे तेदा कुंगे जेसो दालो केवा देता tamje rabto ngo tisum shebe केवा tamje ngowa kangwa chodo ngawa dashe gewe zawa dekun sambo jeje rabto ngowa gi temba jite kamsun chemba temba nyeyu shimdo sewa ta tenze peno shindo temba yere nebe chashi sho zagyo lama namge chashi yeda lazo namge chashi sho mada kambo namge chashi chegyon zoma namge chashi sho om duru duru zaya om duru duru zaya mukhe so ha tujiche sapeli dane